सुख प्राप्ति को उपाय इस विषय में चर्चा करने क्रम में हिजो हामीले बुझ्यौं कि हामी सबै आनंद चाहन्छौं, सुख चाहन्छौं। कसैले न सिकाइकन न पढाइकन प्रत्येक व्यक्ति केवल आनंद चाहन्छ र आनन्दकै निम्ति प्रत्येक कर्म गर्दछ। सर्वेषामपि भूतानां नृपस्वात्मैव वल्लभः इतरे पत्यवित्ताद्यास्तद्वल्लभ तयैव हि। भागवत 10:14:50। श्रीमद् भागवतमा पनि वेदव्यासजीले बताउनु भयो, हामी सबै केवल आनन्द चाहन्छौँ। यदि आनन्द बाहेक अरु केही चाहन्छु भनेर कसैले भन्यो भने त्यो पनि केवल आनन्दकै निम्ति ऊ चाहन्छ। फर वी चुज ह्याप्पिनेस फर इट सेल्फ एन्ड नेभर विद अ भ्यू टु एनिथिङ फर्दर, वेयर इज वी चुज अनर प्लेजर एन्ड इन्टलेक्ट बिकज वी बिलिव द्याट थ्रु देम वी सेल बी मेड ह्याप्पी। एरिस्टोटल। पाश्चात्य दार्शनिकहरू पनि स्वीकार गर्दछन् कि हामी सबै केवल आनन्द चाहन्छौँ। यदि आनन्द बाहेक अरू केही कसैले चाहन्छ भने आनन्दकै निम्ति चाहन्छ। कतिपय दार्शनिकहरू जीवन, ज्ञान, स्वतन्त्रता इत्यादिलाई पनि लक्ष्य मान्दछन्। तर वास्तवमा सूक्ष्म रूपले यदि विश्लेषण गर्यौँ भने त्यो पनि हामी किन चाहन्छौँ? आनन्दकै निम्ति चाहन्छौँ। जस्तै हरेक व्यक्ति बाँच्न चाहन्छ, किन? आनन्दकै लागि। यदि कुनै व्यक्तिले यो निश्चय गर्यो, यो निष्कर्षमा पुग्यो सोच्दा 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 कि अब मलाई जीवनभरि कहीँबाट पनि आनन्दको लभलेस पनि मिल्दैन, अलिकति पनि अब मैले सुख पाउने सम्भावना छैन, यदि यो निष्कर्षमा ऊ पुग्यो भने उसलाई त्यो जीवन पनि चाहिँदैन, आत्महत्या गर्छ। त्यसैले चाहे कसैले जीवन चाहन्छु भनोस्, चाहे ज्ञान चाहन्छु भनोस्, चाहे स्वतन्त्रता चाहन्छु भनोस्, चाहे सबैमाथि म शासन गर्न चाहन्छु भनोस्, यी अन्य जति पनि लक्ष्यहरू हुन् त्यसको पछाडिको सूक्ष्म कारण के हो? आनन्द नै हो।